साथीहरु आजको यो भिडियो सुरु गर्नुभन्दा पूर्व तपाईहरुमा आज एउटा सानो रिक्वेस्ट गर्न चाहे। यदि कोही साथीहरु हाम्रो यस च्यानलमा नयाँ आउनु भएको छ र हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने चाहिँ तलपट्टि एउटा रातो सब्स्क्राइब लेखेको बटन देख्न सक्नुहुनेछ। त्यहाँनेरि गएर हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नु होला र साइडमा भएको बेल आइकनलाई चाहिँ प्रेस गर्नु होला।